सहकारी ठगको हामीलाई बिल्ला भिराइएको छ, त्यो गलत छ। यी सत्तामा बसेर सत्ताधारी रूपमा बार्गेनिङ नमिनेकाहरूले मिलाउ भन्दा हाम्रा सभापति दुध झै स्वच्छ रूपमा म अन्याय प्रति कहिले पनि उन्न, म कहिले पनि जनताको शोषण गरिएर जम्मा गरेको पैसामा मिल्दिन भन्दाखेरिको चहल खेल हो। यथार्थ रूपमा बुझ्नुहोस्। अब मेरो छोरालाई जता पुर्याए जे गरे नि मेरो छोरो चाहिँ नि तुरन्त रिहा हुन्छ, कुनै चाहिँ नि भ्रष्टाचार सचार केही गरेन, एक पैसा त्यसले खाएको पनि छैन। सहकारीको यो जालझेल हो, सब यो जालझेलले चाहिँ गर्दाखेरि त्यसलाई फसाउनु खोज्यो। तर मेरो छोरो कहिले फस्दैन, खुट्टा डराउ छ, मेरो नि खुट्टा आमाको डराउ छु, म डराउ छु नि छोरो डराउ हुनै पर्छ। कति दिन आफ्नो एमालेको गढ भएको ठाउँमा घुमाउँछौ तिमीले सेटिङमा डिएसपी इएसपी इआइजी, ती पनि मेरै नेपाली दाजुभाइ दिदीभाइहरू हुन्, हेर्ने छन् तिमीहरूको अन्याय अत्याचारको एक दिन सीमा नागिरहेको छ। पुतली झै तिमीहरू हल्का भएर दौडिरहेका छौ, कोठे राजनीतिक नगर, अब छिट्टै यसलाई मिलाउने र दुधको दुध पानीको पानी स्वच्छ तरिकाले आह्वान गर्न चाहन्छु। यदि यो भएन भने 84 जनताले दिने भोटको दनकले तिमीहरू बढारिने छौ पनि भन्न चाहन्छु। हामीले आफ्नो खल्तीको पैसा खर्च गरेर पानी दाना पानी खाएर हिँडेका छौँ, पार्टीको पैसाले रवि लामिछानेले मासु भात दिन्छ पोखरामा बोलाएका छन् भनेर हामी हिँडेका होइनौँ। हामी सचेत नागरिकहरू आफ्नो मेहनत र पसिनालाई जोगाएर राष्ट्रको हितका लागि हामी लड्नका लागि तयार भएका युद्धहरू हौ। चाहे पूर्व हुनुहोस्, चाहे पश्चिम हुनुहोस्, चाहे दक्षिण हुनुहोस्, सहकारी ठगीका पीडितहरू एक हुनुहोस् र आउनुहोस्। त्यही 87 अर्बको घोटालामा बार्गेनिङ नमिल्ने, पचाउने खाने यस्ता दलाल भ्रष्टाचारहरूको हामीले अब ज्वरो काट्नु पर्छ, त्यही काट्नका लागि हामी जोसिएर हिँडेका छौँ। सबै रवि लामिछानेलाई रिहाईको माग राखेर 24 कोटीमा धरना कार्यक्रम गरिरहनु भएको छ, के भन्नुहुन्छ रवि बाबुलाई? रवि बाबुलाई, रवि मेरो छोरो चाहिँ नि अब चाहिँ त्यो अन्याय अत्याचारमा परेको छ, हेर अन्याय अत्याचारमा त्यसलाई परेको छ, त्यो सेरे केपी ओली चाहिँ नि अब उल्टिन्छ, हेर अब मेरो छोरोलाई जता पुर्यायो नि जे गरे नि मेरो छोरो चाहिँ नि तुरन्त रिहा हुन्छ, कुनै चाहिँ नि भ्रष्टाचार सचार केही गरेन, एक पैसा त्यसले खाएको पनि छैन। सहकारीको यो जालझेल हो, सब यो जालझेलले चाहिँ गर्दाखेरि त्यसलाई फसाउनु खोज्यो। तर मेरो छोरो कहिले फस्दैन, खुट्टा डराउ छ, मेरो नि खुट्टा आमाको डराउ छु, म डराउ छु नि छोरो डराउ हुनै पर्छ। पोखरेली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई आज हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा चारैतिरबाट घेरिएर आफ्नो अस्तित्वमाथिको प्रहारलाई एउटा रोक्ने सामर्थ्य बोकेर हिँडेका ती आन्दोलनमा होमिएका ती मेरा आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। आज हामी चितवनमा शान्तिपूर्ण मौन उपस्थिति जनाएका छौँ। हामीले एउटा साङ्केतिक रूपमा यो मौनलाई भोलि उग्र रूप देशैभरि आगोको झिल्को सारी सल्किन सक्ने सङ्केत पनि हामीले यहीँबाट गर्न चाहन्छौँ। आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, जुनसुकै क्षेत्रमा चाहे पूर्व हुनुहोस्, चाहे पश्चिम हुनुहोस्, चाहे दक्षिण हुनुहोस्, सहकारी ठगीका पीडितहरू एक हुनुहोस् र आउनुहोस्। त्यही 87 अर्बको घोटालामा बार्गेनिङ नमिल्ने, पचाउने खाने यस्ता दलाल भ्रष्टाचारहरूको हामीले अब ज्वरो काट्नु पर्छ, त्यही काट्नका लागि हामी जोसिएर हिँडेका छौँ। हामीले आफ्नो खल्तीको पैसा खर्च गरेर पानी दाना पानी खाएर हिँडेका छौँ, पार्टीको पैसाले रवि लामिछानेले मासु भात दिन्छ पोखरामा बोलाएका छन् भनेर हामी हिँडेका होइनौँ। हामी सचेत नागरिकहरू आफ्नो मेहनत र पसिनालाई जोगाएर राष्ट्रको हितका लागि हामी लड्नका लागि तयार भएका युद्धहरू हौ। त्यसैले आदरणीय जनसमुदायहरू, म राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जुन एउटा अहिले हामीलाई एउटा बन्दित गरेर घेरिएको छ, सहकारी ठगको हामीलाई बिल्ला भिराइएको छ, त्यो गलत छ। यी सत्तामा बसेर सत्ताधारी रूपमा बार्गेनिङ नमिनेकाहरूले मिलाउ भन्दा हाम्रा सभापति दुध झै स्वच्छ रूपमा म अन्यायप्रति
पनि जनताको शोषण गरिएर जम्मा गरेको पैसामा मिल्दिन भन्दाखेरिको चहलखेल हो। यथार्थ रूपमा बुझ्नुस्, हामी हिजोदेखि नै भ्रष्टाचारको विरुद्धमा अभियानमा लडिरहेका छौँ। दिन रात निरन्तर देश विदेशमा रहनुभएका दाजुभाइहरूलाई धेरै चिन्तित हुनुहुन्छ। चाहे मजदुरको काम होस्, चाहे लेबरको काम होस्, चाहे पढाइको सिलसिलामा हाम्रा चेलीबेटीहरू पनि असुरक्षित भएका मिडियाहरूमा आइरहेका छन्। हाम्रा दाजुभाइ दिदीबहिनी हरेक राज्यको संयन्त्र र यही स्वरोजगारको थितीलाई हामी बसाल्नु पर्छ हिँडेर भनेर हामीले नयाँ क्रान्ति सुरु गरेका हौँ। हामीले हिजो रगतको क्रान्ति देखिसक्यौँ। एक कोठामा बन्द चुक्कुल गरेर ढोका थुनेर षड्यन्त्रपूर्वक तरिकाले जनताले झुक्क्याउने र प्रपञ्च रच्ने र शोषण गर्ने, नेपाली जनताका श्रम शोषण र भोटको पनि शोषण गरेर राजनीतिमा नअगाएका ती किर्णहरूको अन्त्य गर्नुपर्छ। आदरणीय जम्मू समुदाय, मेरा देशैभरिका दाजुभाइ दिदीबहिनीहरूलाई म यो अपिल गर्न चाहन्छु, कति दिन आफ्नो एमालेको गढ भएको ठाउँमा घुमाउँछौ तिमीले सेटिङमा डिएसपी इएसपी इआइजी, ती पनि मेरै नेपाली दाजुभाइ दिदीभाइहरू हुन्। हेर्ने छन् तिमीहरूको अन्याय अत्याचारको एक दिन सीमा नागिरहेको छ। पुतली झै तिमीहरू हल्का भएर दौडिरहेका छौ। कोठे राजनीतिक नगर, अब छिट्टै यसलाई मिलाउने र दुधको दुध पानीको पानी स्वच्छ तरिकाले आह्वान गर्न चाहन्छु। यदि यो भएन भने 84 जनताले दिने भोटको दनकले तिमीहरू बढारिने छौ पनि भन्न चाहन्छु। त्यसैले म आजको यो मौन उपस्थितिमा मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो अथाह मेहनत गरेर रातारात रविजीलाई गिरफ्तार गर्ने बित्तिकै खटिनुभएका दाजुभाइ दिदीबहिनी आमा बुबाहरू जुन पोखरामा आज पनि कार्यक्रम गरिरहनु भएको छ, उहाँहरूलाई सहज सम्मान गर्दै आज यहाँ उपस्थित भइदिनु भयो। आफ्नो काम व्यस्ततालाई हामीहरू निरन्तर कार्यक्रमको सिलसिलामा रहनेछौँ। फेसबुकहरूमा तपाईँहरू भाइबर मेसेन्जरहरूमा अलिकति केन्द्रित भएर हामी कार्यक्रमलाई सुशासित तरिकाले अगाडि बढाउनेछौँ, त्यसमा पनि मध्यनजर दिनुहोला भन्दै मेरा दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार। एकजुट भएर नेपाली जनता एकजुट भएर अगाडि बढेनौँ भने हामीलाई गाह्रो कन्डिसनमा परिसकेका छौँ। त्यसले गर्दाखेरि एउटा रवि लामिछाने कुरा होइन, रामिछाने यति उहाँको चाहिँ गल्ती रहेछ भने उहाँ जेल जानुपर्छ, उहाँले पनि भन्नुभएकै छ। यदि मेरो गल्ती छ भने म कुनै पनि सजाय बोक्न रेडी छु भनेर उहाँले बारम्बार बोल्नुभएको कुरा छ। त्यसमा हामी सम्पूर्ण जनता नेपाली जनताले पनि सपोर्ट गर्छौँ, उहाँ हुनै पर्छ, जानै पर्छ। यदि गल्ती गरेको छैन भने त्यसै दोष लगाएर मान्छेलाई ब्ल्याम लगाएर चाहिँ जेलमा राख्ने दुःख दिने काम भइरहेको छ अहिले, त्यो हामीले फिल गरेका छौँ र मलाई जहाँसम्म लाग्छ सम्पूर्ण नेपाली जनताले पनि फिल गरिरहनु भएको छ। त्यसले गर्दाखेरि हामी अब एकजुट भएर अगाडि नबढिकन देशमा परिवर्तन आउँदैन। परिवर्तनको लागि, चेन्जको लागि यो अब तपाईँ हामी एकजुट भएर सम्पूर्ण आमा बुवा दिदी बहिनी सम्पूर्ण देश प्रेमीहरू सम्पूर्ण एकजुट भएर अगाडि बढेनौँ भने हामी गाह्रो कन्डिसनमा छौँ। सम्पूर्णले कुरा बुझ्नु भएको छ, मलाई थाहा छ, हामीलाई थाहा छ, यो हामी नेपालीलाई थाहा छ, हामी खुलेर हिँड्न सकेका छैनौँ। किन भन्दाखेरि तपाईँलाई कुनै एउटा पासपोर्ट बनाउन जानु पऱ्यो, कुनै नगर जानु पऱ्यो, वडा जानु पऱ्यो। मानु एक्जाम्पल, तपाईँ एउटा चाहिँ तपाईँलाई कुनै एउटा गरिब हुनुहुन्छ, हस्पिटल जानु पऱ्यो औषधि गर्नको लागि, त औषधिको लागि एउटा सिफारिसको लागि चाहियो भने त कुन पार्टीको भनेर पार्टीको ट्याग लगाइन्छ। त्यसले गर्दाखेरि तपाईँ त सिफारिस लिन पनि गाह्रो छ। त्यसले गर्दाखेरि तपाईँहरू खुल्न सक्नु भएको छैन कति नेपाली जनताहरू। त्यसले गर्दा अब बेला खुल्ने भएको छ, अब त्यसमा हामी बस्यौँ भने देशलाई अगाडि बढ्न साह्रै गाह्रो छ। म यति भन्न चाहन्छु कि अब यो बेला आएको छ हामी एकजुट भएर अगाडि बढ्ने। मलाई थाहा छ यो हामीले गरेको अहिले यो जुन यो हाम्रो यो एकजुट भएर अगाडि बढेको यो विरोध जुलुस भनौँ अथवा यो एउटा विकासको जुलुस भनौँ, यसको लागि मलाई पनि यो थाहा छ कि हाम्रा पुलिस प्रशासनलाई पनि आवश्यक छ। उहाँहरूले किन 15-16 वर्ष काम गरिसकेपछि अथवा 22-23 वर्ष काम गरेपछि कहिले मेरो पेन्सन पाक्छ र म विदेश जान्छु भन्ने उहाँको सोच हुन्छ? किन भन्दाखेरि उहाँहरूले सुधै भविष्य देख्नु भएको छैन। त्यसले गर्दाखेरि यो लडाइँ भनेको तपाईँ हाम्रो मात्रै भएन, यो देश परिवर्तन सम्पूर्ण देशमा बस्ने बासिन्दाहरूको लागि, यो हामीले नेपालको लागि, नेपाल जोगाउनको लागि अब हामीले यो गर्नपर्ने कुरा हामी अगाडि बढाएका छौँ। मलाई आशा छ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, देशवासीहरू, सम्पूर्ण देश प्रेमीहरू यहाँ आएर एकजुट भएर साथ दिनेछन्। स्वदेश तथा विदेश बस्नेले पनि, यदि विदेशमा बस्ने कुनै चाहिँ दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू हुनुहुन्छ भने पनि उहाँलाई म यो भएर रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले आफ्नो घरमा भएका आमा बुवा दिदीबहिनीलाई रेकमेन्ड गरेर यो जुलुसमा अगाडि बढ्नुपर्छ। देश परिवर्तन
लागि आमा बुवा अगाडि गइदिनुस् सपोर्ट गर्दिनुस् भनेर गर्नु पर्छ। त्यो रवि लामिछानेको लागि भने रवि लामिछाने अब हामीले धेरै जन्माउनु छ, जन्मिसकेका पनि छन्। त्यसले गर्दा यो अहिलेको सरकार चाहिँ डराइरहेको छ, यो हामीले फिल गरेका छौँ, सरकार डराइसकेको छ। त्यसले हामी एकजुट भएर अगाडि बढ्यो भने हामीलाई यो चिर्नलाई गाह्रो छैन। जब हामी पछि ब्याक हुन्छ अगाडि बढिसक्यो, अब हामी अगाडि बढ्नुपर्छ। सम्पूर्ण आमा दिदीबहिनीहरूले सपोर्ट गर्नुहुन्छ भन्ने मैले पुनः आश गरेका छौँ। यो हामीले देशको लागि गरेको छौँ, देश अगाडि बढाउनु पर्छ। यो हामी तपाईँ हाम्रो लागि चाहिँ एकदम आवश्यक चिज हो, यो बेला आएको छ, यसलाई यो मौकालाई गुमाउनु हुँदैन। आशा छ सम्पूर्ण हामी एकजुट भएर बढ्छौँ भन्दै म धेरै कुरा गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। जय देश। अब रामचन्द्रलाई